你也是的。पटको के मेजर सम्पूर्णलाई न्यानो अभिवादन किन आज मैले स्टार्ट लेखिन किनकि समयको अभावले गर्दाखेरि क्याप्सनहरू लेखेन त्यसैले गर्दाखेरि तपाईहरुसँग क्षमा माग्न चाहन्छु र हिजो पनि क्लास चलाउँदा चलाउँदै नेटको समस्याले गर्दाखेरि बिचमै रोकिन पुग्यो त्यसमा पनि म क्षमा प्रार्थी माग्छु र आजको क्लास मैले निरन्तर दिनेछु र सम्पूर्णलाई मैले मेरो क्लासतिर ध्यान आकर्षण गर्न चाहन्छु पट्टको के मेजरले तिसिनिङ र कानुङ नेटे जाटनाङखेरी ङै निरन्तर क्लासिया के मटगायकाङ नाको होटछानाङ नाको घटाङ इच्छा माङिलाङ र ङै छिनिङ छिडिङ र समय माले चाहिँ जाटना ङै क्याप्सन मारिक मन पट्टको के ङै अब क्लास लाग्छ कक्षा लाग्छ मनिटा जाटलाङ टिसिनिङ काने क्रिया रिक्म भ्याकेटे छ नेटे काम माझ चाहिँ जाटनाङ होटिकै रोग टिसा होछना ङै छिटो छिटो चाँडै चाँडै ङै क्रिया रिकाक्लाङ इला कोर्स क्या छ ने पट्टको के मनिटा जाटलाङ ङै ज्यामले मले एको जनाउँछ लेले छ जनाउँछ ज्यामले ज्यामले चेकमा बुझ दिसा ज्यामले ज्यामले खाको छ खाको छ अथवा खाएको छ हा ए को छ अथवा छन् छन् पनि जोड दिनुहोला छन् पनि छोड जोड दिनुहोला उनीहरूले खाएको छ अथवा खाएको छ ज्यामले मले एकको जनाउँछ लेले छ जनाउँछ ज्यामले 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 खाए खाएको छ मले एकको जनाउँछ भने खाएको छ खाएको छ लेले छ जनाउँछ जस्तै ज्यामले हो चाहिँ यी ज्यामले उसले के खाएको छ उसले के खाएको छ ज्याम लिया लियाले थियो जनाउँछ या थिए जनाउँछ ज्याम लि लिया लिया ज्याम लिया थियो खाएको थिए थिए उनीहरूले हिज्यामल्या होसको हिज्यामल्या उनीहरूले के खाएको थियो के खाएको थियो पनि ज्यामले आ पनि भनिन्छ कुनै कुनै ठाउँमा लिया पनि भनिन्छ हाम्रो ठाउँतिर लिया भनिन्छ भने अरू कुनै ठाउँमा जानु हुँदाखेरि सुन्नुभयो भने लिया सुन्नुभयो भने कुनै पनि कन्फ्युज नहुनु होला तर एउटै लवजहरू हुन् ज्यामल्या ज्यामल्या लियाले थियो अथवा थिए जनाउँछ लियाले थियो या थिए जनाउँछ ज्यामल्या ज्यामल्ले न ज्यामल्ले न लेनले छु जनाउँछ ज्यामले न खाएको छु खाएको छु मैले ज्याम ले न खाएको छु मैले खाएको छु मैले खाएको छु मैले खाएको छु खाएको छु मैले खाएको छु ज्याम गाल्याङ ज्याम गालियाङ गालियाङ ज्याम गाल्याङ खाएको थिए खाएको थिए अथवा खाएको थिए खाएको थिए
उनीहरूले हुन्छ यो म मैले मैले मै हो सकै तिनीहरूले उनीहरूले हो सकै तिनीहरूले उनीहरूले तिनीहरूले के खाएको थियो के खाएका थिए ज्यामलिङ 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 लिङले छौ जनाउँछ लिङ ज्यामलिङ भनेपछि तिमी होइन कि हामी ज्यामलिङ खाएका छौ खाएका छौ अथवा खाएको छौ खाएको छौ बहुवचन ज्याम कालियास लिङ लिपिया रिके मेरेसा गामाकले साङ लिपिमा लेख्न बिर्सेछु ज्या ज्या म गा लि या ङ ज्याम गल्याङ ज्यामलिङ ज्यामलिङ खाएका छौँ हामीले खाएका छौँ हामीले खाएका छौँ ज्यामलिङ हामी त खाएका छौँ ज्यामो कालियास कालियासले थियौ जनाउँछ कालियासले थियौ जनाउँछ ज्यामो कालियास खाएका थियौ बहुवचन खाएका थियौ हामीले खाएका थियौ हामीले काने काने ज्यामलिङ हामीले खाएका छौँ हामीले खाएका छौँ काने भनेको हामीले मैले भनेको गई होसकै भनेको उनीहरूले तिनीहरूले गई गई ज्यामलिन मैले खाएको छु मैले खाएको छु ज्यामङ्गा ल्याङ मैले खाएको थिएँ तिमी आउँदा मैले खाँदै थिएँ खाएका थिएँ भने खाए खाएको थिएँ मैले सिक्या छ नि ज्यामले खाएको छ खाएको खाएको छ अथवा छन् तिनीहरूले होसकै यी ज्यामले तिनीहरूले के खाएको छ तिनीहरूले के खाएका छन् पनि हुन्छ तिनीहरूले के खाएका छन् होसकै यी ज्यामले ज्यामल्या खाएको थियो अथवा खाएका थिए होसकै यी ज्यामल्या तिनीहरूले के खाएका थिए अथवा के खाएको थियो ज्यामले न खाएको छु मैले खाएको छु एकैछिन पर्खन काछिन वाङ्निन वाङ्निन भनेको पर्खनु ज्यामले न खाएको छु खाएको छु खाएको छु खाएको छु एकैछिन पर्खनु न मैले खाएको छु के ज्यामङ्गाल्याङ खाएको थिएँ नाको रानाङ चाहिँ गई छो ज्यामा जङ्गाल्याङ ज्यामङ्गाल्याङ तपाईँ आउँदा मैले भात खाएको थिएँ तपाईँ आउँदा मैले भात खाएको थिएँ तपाईँ आउँदा मैले नास्ता खाएको थिए ज्याम गालियाङ ज्यामलिङ खाएका छौ हामीले खाएका छौ हामीले खाएका छौ काने ज्यामलिङ काने ज्याम कालियास हामीले खाएका थियौ अनिल लामी छाने बिस्तारै हजुर टेमलेको छानले छानले मैले आज समयको अभावले गर्दाखेरि क्याप्सन लेखेन माइन्ड नगर्नु है लाइन आउने जाने भइराखेको छ नेटले काम नगरेकोले गर्दाखेरि आज अलि ढिला भयो त्यसैले गर्दाखेरि क्याप्सन लेख्न भ्याएन क्रिया नै हो क्याप्सन होसकै हिज्यामले होसकै हिज्यामले तिनीहरूले के खाएको छ अथवा के खाएका छन् भनेपछि बहुवचन होसकै तिनीहरूले के खाएका छन्
चाउ चाउ खाएका छन्। तिनीहरूले के खाएको थियो? खाएका थिए। तिनीहरूले के खाएका थिए? मासु खाएका थिए। स्या ज्याम लिया मड्डगाम लिया रक्सी पिएको थियो। ज्याम लिन खाएको छु। हिटो सुरुटा मलाई निकै नै ज्याम लिन भने भने पनि हुन्छ। केही पनि चिन्ता नलिनु, म खाएको छु के। ज्यामङ्गा ल्याङ खाएको थिएँ। तपाईँ आउँदा मैले भर्खर खाना खाएको थिएँ। तपाईँ आउँदा नाको रानाङ है चम्चम् भनेको भर्खर खाना खाएको थिएँ। ज्यामङ्गा ल्याङ छो ज्यामङ्गा ल्याङ ज्यामलिङ खाएका छौँ हामीले भर्खर खाएका छौँ। काने चम्चम् ज्यामलिङ ज्याम कालियास खाएका थियौँ। मट नबुझ टिसास ट्याङ टेक्या छ नि, बुझ्नु भएन भने भन्नु होला। अगाडि बड्डे सिंह अगाडि अघेरा बड्डे सिंह सादी मना भ्यास सार्नुभयो, सारेर सक्नुभयो भनेर सादी मना भ्यास। टेलिङ भन्छौ, टेलिङ भन्छौ, डेलिङ भन्छौ। कलमा मलाई लिनु टेमलेको नाको त मको ढुडुवा नालिस् नि। मगर ढुटवार नाल्ने के अनिल लामी छाने मगर ज्यू नाको केटा नुनिङ नुनिङ लाग्याले नाको कानुङ मि बुवाला नाको नाको केटा नुनिङ लाग्याला कलाङ त नाकुङ पालो पिन छन्ले फेरि र बोर्ड लागोस् क्या छ नि, फेरि पनि बोर्डमा हेर्नु होला। मेजर मापामै पूर्ण सूर्यवंशी मगर भन्नुभएको छ। मेजर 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 हाम्रो यहाँ तानसिनको नेटले काम पनि गरिराखेको छैन, के गरे बिजुली पनि गइराखेको छ। दिउँसो पनि लगभग 8-10 पटक गइहाल्यो, गइसक्यो, अहिले पनि जान सकिन्छ। त्यसैले अब हिजो पनि गयो, हाम्रो क्लासमा चाहिँ डिस्टर्ब भइराखेको छ यो नेटले गर्दाखेरि र बिजुलीले गर्दाखेरि। दिउँसो पनि आउने जाने आउने जाने आउने जाने भइराखेको छ, अहिले पनि भुतुक्कै जान सकिन्छ। त्यसैले तपाईँहरूले त्यहाँ मैले लेखाएको चाहिँ सार्नु होला या त स्क्रिनसट गरेर राख्नु होला।
लाइन गएको कारणले गर्दाखेरि ढिलो भयो अनि क्याप्सन लेख्न पनि भ्याएन। हिज्यामनाले हि ज्यामनाले छस जनाउँछ। हिज्यामनाले के खाको छस? हि भनेको के खाको छस? नालेले छस जनाउँछ है। हिज्यामनाले हि भनेको के? यालाई आकार दिनुहोस्। म यस्तो हुन्छ न लेख्न पर्दाखेरि न खुट्टा ता सिधा तान्नुहोस् अनि यसलाई यस्तो घुमाउनु। नलाई आकार दिनुहोस्। न यस्तो हुन्छ ल यस्तो ले ज्याम नाले नाले छस जनाउँछ। नालियाले नालियाले ज्याम नालिया नालियाले ठिस जनाउँछ। खाको थिस तैले के खाको थिस? तैले के खाको थिस? अघि नि हिज्यामनाले मेने सटाक आप छो तैले के खाएको थिइस? डटेर भन् त टेके पैसा ट्याङ। अब नि हिज्याको नलिया भेनिङ हिज्याको नलिया ओ के खाएको थिइस? भेनिङ भेनिङ भनेको अघि ज्यामो नाल्नी नाल्नी खानु भएको छ। नानीले खानु भएको छ ज्याम नानी के खानु भएको छ भनेपछि यहाँ क्वेसन मार्क भनेपछि दोस्रो तपाईँ के खानु भएको छ? ज्याम लेको ज्याम लेको तेस्रो लेको आयो भने तेस्रो उहाँले के खानु भएको छ? खानु भएको छ तपाईँ के खानु भएको छ? उहाँले के खानु भएको छ? बाबा मम्मीले के खानु भएको छ भनेपछि तेस्रो व्यक्ति। अब पटरी कुकाबेस अब मजाले दही जनाउँछ। ज्या मजाले न ज्या मजाले खाँदैछ भनेपछि
लेले छ जनाउँछ मजाले दही जनाउँछ ज्या मजाले खादै छ खादै छ खाइराखेको अवस्था स्केटेले अपूर्ण वर्तमान काल फेले स्के ज्या मजाले खादै छ अथवा छन् हो सकै ज्या मजाले तिनीहरूले खादै छन् लिया एउटै हुन् खादै थिए लियाले थिए जनाउँछ खादै थिए लिप्याङ्गी किङ्गामेरले सङ ज्या या म ज्या म लि ले क यस्तो हुन्छ क ज्या मजाले खाँदैछ तिनीहरूले के खाँदैछ तपाईँ आउँदा सन्दीप मगर झोले मेजोर परवीन मगर नि त्यो भनेको ए पविन ज्या म नाल्नी स थप्नु है लाङ ज्या म नाल्नी खानु भएको छ के खानु भएको छ नाको हिज्या म नाल्नी तपाईँ के खानु भएको छ मैले ज्या म नाल्निस स स हो के ज्या म नाल्निस ज्या म नाल्निस ज्या म नाल्नि स ज्या म नाल्निस भनेको खानुभएको छ तपाईँले के खानुभएको छ मैले तपाईँलाई सोधेको होस्को हिज्या मलेको बाबा हिज्या मलेको बोए हिज्या मलेको बाबाले के खानु भएको छ मै व्यक्ति ज्या मजाले भनेको खाँदैछ अपूर्ण वर्तमान कालले कुनै काम चलाइ चालु भइरहेको तर नसकिएको कुरालाई बताउँछ जस्तै खाँदैछ ज्या मजाले ज्या मजाले या खाँदै थिए छन्ले हिज्या मनाले के खाएको छस् भाइलाई सोधेको बहिनीलाई सोधेको आफूभन्दा सानोलाई सोधेको साथीहरूलाई पनि भन्न सकिन्छ आफूभन्दा सानो साथीहरू मायाले भन्न सकिन्छ हिज्या मनाले लफा हिज्या मनाल्ने हिज्या मनाले साथी के खाएको छ साथी के खाएको छ हिज्या मनाल्या के खाएको थिस् अघि के खाएको थिस् हिज्या मनाल्या के खाएको थिस् नाको हिज्या मनाल्ने तपाईँ के खानुभएको छ नाको हिज्या मनाल्ने नाको हिज्या मनाल्ने नाको भनेको तपाईँ नाकै भनेको तपाईँले के खानुभएको छ तपाईँले के खानुभएको छ आमा भन्नु पऱ्यो मै नाको हिज्या मनाल्ने मै भनेको आमा मै नाको हिज्या मनाल्ने अनि ज्या मलेको खानुभएको छ बाबाले के खानुभएको छ मम्मी भन्नु पऱ्यो भने बोए हिज्या मलेको मै टिके पर्छ बोए हिज्या मलेको बाबाले के खानुभएको छ भनेपछि होस्को उहाँ
ज्या मजाले खाँदैछ तिनीहरूले के खाँदैछ अमिलो बिर तिनीहरूले के खाँदैछ अमिलो खाँदैछ बिर ज्या मजाले बिर ज्या मजाले खाँदै थिए ज्या मजाले खाँदै थिए खाँदै थिए तिनीहरूले त खाँदै थिए हामी त छोडेर आइयो होसोकै ज्या मजाले खाने छ दासमा कारहास आयौ होसोकै ज्या मजाले तिनीहरूले खाँदै थिए म छोडेर आए मै दासमा गाराहाङ तिनीहरूले खाँदै थिए मैले छोडेर आए तिनीहरूले के खाँदैछन् हुकुम मगर मेजुर इलाकोस क्या छ ने फेरि ज्या म ज लेन लेनले छु जनाउँछ ज्या म ज लेन खाँदैछु खाँदैछु मै ज्या मजा लेन भन्न पर्यो भने अब मै मैले मै ज्या मजा लेन लेन मै भनेको मैले खाँदैछु भन्न पर्यो भने अब मै ज्या मजा लेन गा ज्या मजा लेन म खाँदैछु पनि हुन्छ गा कति नराम्रो अक्षर भयो है गा ज्या मजा लेन म खाँदैछु म खाँदैछु भात म भात खाँदैछु म भात खाँदैछु गा ज्या मजा लेन ज्या मजा गा लियाङ ज्या म ज गा लि याङ खाँदै थिए चन्द्रबिन्दु भनेपछि आफै स्वयं व्यक्तिसँग ज्या मजाङ अलियाङ भन्छ नि म खाँदै थिएँ ज्या मजाङ अलियाङ म खाँदै थिएँ उहाँ ज्या मजाङ अलियाङ म खाँदै थिएँ कति अत्याएको भन्छ नि ज्या म ज ज यहाँ जको खुट्टा काटेको छ आधा ज त्यसैले जया होइन ज्या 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 भन्नु है गा लि या गा लि याङ पनि ङ छुटेछ यहाँ गा लियाङ गा लियाङ गा लियाङ खाँदै थिए ज्या म ज लिङले छौ जनाउँछ ज्या म ज लिङ खाँदै छौ खाँदै छौ खाँदै छौ हामीले खाँदै छौ काने ज्या म ज लिङ हामी
काने ज्यावजेलिङ हामी खादै छौ हामी मात्र थप्नु यति भए हामी खादै छौ काने ज्यावजेलिङ ज्यामजकालियास खादै थियो म ज कालियास ले थियो जनाउँछ कालियास खादै थियो खादै थियो थियो भनेपछि बहुवचन हामी काने काने ज्या मजा कालियास हामी खादै थियौ हामी खादै थियौ त तपाईँ आउँदा हामी खादै थियौ त ज्या म ज नल निस ओहो ओहो अझै पनि खाँदै हुनुहुन्छ खाँदै हुनु हुन्छ नल निस भनेपछि तपाईँसँग सम्बोधन हुन्छ है तपाईँसँग मैले सोधिरहेको छु ज्या मजा नालिस खाँदै हुनुहुन्छ अझै पनि खाँदै हुनु त टिल पर्नु भएको छ अझै पनि खानु भएको छ भन्नु पर्यो भने ज्या मजा नाल्ने ज्या म ज नाल नालिस नालिस खाँदै हुनुहुन्छ खाँदै हुन्छ तपाईँ के खाँदै हुनुहुन्छ नाको इज्या मजा नालिस तलको कुन चाहिँ सुमन ए समन है तलको कुन चाहिँ भाषा हो भन्नुभएको छ तलको चाहिँ कुन भाषा हो भन्नुभएको छ तपाईँ मगर लेख्नुहुन्छ त्यही भाषा नजानेर लिपि अखारिक भनेकै हाम्रो त्यो क ख ग घ को अक्षर हो जस्तो कि क भन्ने क ख भन्ने हुन्छ नि हो त्यस्तै हाम्रो त्यो मगर भाषाको अक्षर हो हजुर समन साहसी मगरज्यू मेकिङ आर्मी ट्याङ हुन्छ खतराले समन साहसी मगरज्यू हाम्रो मगर भाषाको अखारिक भनेको त्यही हो अखारिक भनेको गेर मजा नाल्ने स्केप मजा नाल्ने अँ ठिकैले न सुरज मगर हाम्रो मगर लिपि हो भन्नुभएको छ मगर लिपि अखारिक भनेकै त्यही हो लिपि भनेकै हाम्रो कहरा भनेको के त्यो क ख ऊ माथि माथि हेर्नु त लफ्लामा लफ्ला भन्ने छ नि लफ्ला लफ्ला भनेको व्यञ्जनबाट अखारिक लिपि अखारिक भनेको लिपि त्यो हाम्रो भाषाको अक्षर हामी अहिले बोलिराखेका छौँ कानको इनाङ रिक्मजलिङ लेख्दैछौँ हामीले अहिले लेखिराखेका छौँ बाह्र मगरात भनिन्छ मगर ढुट
धेरै ठाउँमा प्रयोग धेरै ठाउँमा बोलिने भाषा नै हाम्रो बाह्र मगरात हो। म मगर ढुट पाल्पा स्याङ्जा तनहुँदेखि लिएर रूपन्देहीदेखि लिएर बोलिने भाषा नै हाम्रो बाह्र मगरात हो। भुटानतिर पनि हाम्रै भाषा बोल्छ मगर ढुट। खाम भाषा बाग्लुङ प्युठान दाङतिर बोलिन्छ। हाम्रो भाषा चाहिँ तिन किसिमको हुन्छ है। धेरै ठाउँमा बोलिने भनेकै हाम्रो भाषा मगर ढुट। बिरुपुन मगर कहिलेदेखि सुरु भएको भन्नुभएको छ। हामी चाहिँ आज बाह्र दिन भइसक्यो। हामी चाहिँ फागुन एक गतेदेखि नै सुरुवात गरेको। सुरै जिरोदेखि नै मैले जिरोलेदेखि नै लेखाउन सिकाएको छु। ख कस्तो हुन्छ, ख कस्तो हुन्छ, जस्तै हामी नर्सरीमा जसरी पढेका थियौँ नि एबिसिडी लेख्न, त्यस्तै गरी मैले पनि अखारिकमा त्यस्तै गरी सिकाएको छु, लेखाएको छु। तेज बहादुर सुनारी के हो, जोले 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 कि झोरले, जोले भनेको पोल्छ, आचो पोल्छ भन्छ नि। है ज्या मजाले न मैले खाँदैछु, एकैछिन पर्खन है त काटछिन वाङ है, ज्या मजाङ ल्याङ खाँदै थिएँ अनि कसरी आउने त, ज्या मजाङ ल्याङ आएको त ढाके त काने ज्या मजा ल्याङ। सुरज डेच भनेको भनेको हुकुममा गा डेच टेच एउटै हो कि, ठाउँ अनुसार फरक हुन्छ। जस्तै कि ओल्लो डाँडा पल्लो डाँडामा पनि फरक हुन्छ भाषा भन्ने कुरा त। डेच टेच एउटै हो, टेच भनेको टेच भनेको कसले भनेको, कुचै डेच कुचै टेच कसले भनेको, होट ट्याङ हिटेच आले मापामै टेमलेको होट ट्याङ, त्यसो भए के भनेको नि। बुझेको छैन भने भन्नु होला है त, हामीले धेरै व्याख्या गरिराख्नु पनि पर्दैन। मैले उता नेपालीमा लेखाइदिएको छु, त्यसैले काने ज्या मजेलिङ हामी खाँदैछौँ एकैछिन रोक्नु न भन्न सकिन्छ। हामीले काने ज्या मजेलिङ कलाब जाऊ वाङ्नि न, ज्या मजा कालियास खाँदै थियो, हामी खाँदै थियौँ अनि तपाईँ आइहाल्नु भयो अनि के भनौँ त, अब काने ज्या मजा कालियास नाको नाराज भन्न सकिन्छ। अब हामी नाराज भन्ने पनि क्रिया लेख्न सकिन्छ। ज्या मजा नालिस खाँदै हुनुहुन्छ, तपाईँ के खाँदै हुनुहुन्छ, मैले सोधेको तपाईँलाई नाको यी ज्या मजा नालिस, तपाईँ के खाँदै हुनुहुन्छ, मैले त रोटी खाएको, मैले रोटी रोटी खाँदैछु भन्न पर्यो भने खाँदैछु है, बेसकाङ ज्या मजा लिन भन्न पर्यो, मैले तपाईँलाई भनेछु। ज्या मजाले न खाँदैछु, ज्या मजा गाल्याङ खाँदै थिए, ज्या मजा लिङ खाँदैछौ, एकैछिन रुक है हामी खाँदैछौ, एकैछिन रुक्नु है, काटछिन एकैछिन भनेको काटछिन, रुङ्नु है भनेको, रुङ्नु भनेको वाङ्नी पनि हुन्छ कुर्नु पनि हुन्छ,
रुंगनी हई काने ज्या मजलिंग हमी खाद हमी भने बहुवचन काने कान भनेको हामी काने भनेको हामीले कान हामी काने हामीले हामीले खादै छौ हामी खादै छौ फोटो ट्याङ हिटे छ आलेमा पमै ल इलाक्से के आछ नि फेरि ल ज्या मजा नालनिस खादै हुनुहुन्छ तपाई के खादै हुनुहुन्छ नटिने भए यताबाट लेखौँ है त ज्या मजा नालियास खाँदै हुनुहुन्थ्यो के खाँदै हुनुहुन्थ्यो के खाँदै हुनुहुन्थ्यो तपाईँ के खाँदै हुनुहुन्थ्यो ना कोही हिज्या मजा नालियास ना कोही राख्नु है या तपाईँसँग मैले क्वेसन मार्क राखेपछि या तपाईँसँग सोधेको हो ज्या मजा लिएको खाँदै हुनुहुन्छ उहाँले ज्या मजा लिएको उहाँले के खाँदै हुनुहुन्छ होस्को यी ज्या मजा लिएको ज्या मजा नालनिस के खाँदै हुनुहुन्छ तपाईँ के खाँदै हुनुहुन्छ नभए यी ज्या मजा नालनिस भनेर म तपाईँलाई सोधेको ज्या मजा लिएको तेस्रो व्यक्तिलाई उहाँले के खाँदै हुनुहुन्छ उहाँले के खाँदै हुनुहुन्छ ज्या मजा लिएको होस्को यी ज्या मजा लिएको खुट्टा काटेर लेख्नु होला है हलन्त दिएर लेख्नु होला ज्या म ज लि काङ ज्या मजा लियाको लियाको भन्यो भने लियाको खाँदै हुनुहुन्थ्यो के खाँदै हुनुहुन्थ्यो ज्या मजा ज्या म ज लि या को खाँदै हुनुहुन्थ्यो खाँदै हुनु हुन्थ्यो उहाँले त खाँदै हुनुहुन्थ्यो हामी त हुर हुर्ती दौडेर आयौँ भन्नु पऱ्यो भने उसकै ज्या मजा लियाको उहाँले खाँदै हुनुहुन्थ्यो तपाईँ के खाँदै हुनुहुन्छ नाको हिज्या मजा नालनिस नाकै हिज्या मजा नालनिस नाकै हिज्या मजा नालनिस
म खाना खाँदैछु मै छु ज्या मजा लेन ज्या मजा लेन अघि नै लेखिसक्यौ हामीले म खाँदैछु म ङा ज्या मजा लेन ज्या मलेको खाँदै हुनुहुन्छ मम्मी बाबाले के खाँदै हुनुहुन्छ मम्मी बाबाले के खाँदै हुनुहुन्छ मई बाबै हिज्या मलेको खाँदै हुनुहुन्छ ज्या मजा लियाको खाँदै हुनुहुन्थ्यो ज्या मजा लियाको खाँदै हुनुहुन्थ्यो उहाँले के खाँदै हुनुहुन्थ्यो उसको हिज्या मजा लियाको खोइ छेन भनेको छेन भनेको थाहा छैन थामाले छेन भनेको कुन्नी हुन्छ है छेन भनेको कुन्नी बुझ्नु भएको छ सबैले अब तपाईँ के खाँदै हुनुहुन्छ भन्नु पऱ्यो भने हिज्या मजा नालिस् तपाईँ के खाँदै हुनुहुन्थ्यो भन्नु पऱ्यो भने ज्या मजा नालियास् सुरज मगर दिदी हजुरको सिकाउने शैली धेरै उत्कृष्ट छ भन्नुभएको छ त धन्यवाद छ भाइ नबुझेको खण्डमा भन्नु होला है त मैले खाइसकेँ मै ज्यामङ्गा भ्याङ यो यो आउनै छ अझै हामी थुप्रै लेखाउनै छ त्यही भएर यो पनि आउँदैछ यो पनि मैले सिकाउँछु मैले खाइसकेँ मै ज्यामङ्गा भ्याङ भन्ने हुन्छ है मै ज्यामङ्गा भ्याङ अप्ठ्यारो लाग्छ र मै ज्यामङ्गा भ्याङ उच्चारण टेस्ट आउट गर्न तपाईँहरूलाई अप्ठ्यारो लाग्छ र ज्या मजा नालिस् ज्या मजा नालियास् के खाँदै हुनुहुन्थ्यो तपाईँले अघि मुख खुब चलाउनु भएको थियो नि के खाँदै हुनुहुन्थ्यो के खाँदै हुनुहुन्थ्यो बुझदिछ कि मा बुझदिछ बुझ्नुभयो कि बुझ्नु भएन कन्फ्युज भनेकै त्यो तपाईँ र उहाँसँग सम्बोधन गर्दाखेरि हो लिएको आयो भने उहाँसँग लियाको आयो भने उहाँसँग नालियास आयो भने तपाईँ नालियास आयो भने तपाईँ लेन आयो भने छु गल्याङ आयो भने थिए ज्या मजा गल्याङ खाँदै थिए ज्यामजङ आल्याङ खाँदै थिए नबुझेको खण्डमा भन्नु है अब तपाईँले के खाँदै हुनुहुन्छ भन्यो भने अब नाकै मात्र थपिदिनु कि त्यहाँ नाकै यी ज्याम नाल्ने तपाईँ के खानुभएको छ यी भनेको के ज्याम लिएको आयो भने खाँदै हुनुहुन्छ उहाँले के खाँदै हुनुहुन्छ उहाँले के खाँदै हुनुहुन्छ उसको हिज्या मलेको उसको हिज्या मलेको उहाँले के खाँदै हुनुहुन्छ अहिले कसले आउँछ नि फेरि पनि यता हेर्नु होला नालेले छ जना आउँछ है ज्या मजा नाले खाँदैछस्
नाले छस जनाउँछ है के खाँदैछस् अब भन्दा सानो छोरा छोरीलाई भन्नु पर्यो भने भाई बहिनीलाई भन्नु पर्यो भने भाया बहिनीको के मिजाजा मिजाको के टेके परिसा द्याङ ज्या मज नाले हो हो खाँदैछस् के खाँदैछस् ज यस्तो हुन्छ जलाई यस्तो खुट्टा टान्नुहोस् ज जको हलन्त दिनुहोस् आधा ज यो हलन्त दियो भने आधा ज यज्ञा ए यलाई आकार जा म ज ना ले ले भनेपछि यता दिनु होला यो सिद्धा दियो भने लो हुन्छ ज्यामो नालिया ज्यामो नालिया ज्यामो ना ली नालिया के खाएको थिस खाँदै थिस खाँदै थिस ज्यामो जनालिया के खाँदै थिस के खाँदै थिस तैले तैले के खाँदै थिस ने हि ज्यामो जनालिया ज्या मजा नल्या ज्या मजा लिङ खाँदैछौ मजाले दही जनाउँछ लिङले छौ जनाउँछ है मजाले दही जनाउँछ लिङले छौ मजाले दही जनाउँछ लिङले छौ खाँदैछौ खाँदैछौ बहुवचन ज्या मजा कालियास जामजलिम मजाले दही जलाउँछ कालियासे थियौ हामी हेर्दै थियौ हामी हिँड्दै थियौ भन्न पर्यो भने कान भामज कालियास नबुझेको खण्डमा भन्नु होला नबुझेको खण्डमा भन्नु होला है त नबुझेको खण्डमा लौ मापमै समय अथनि समय पनि पि नबिलक हाडुपिङ है लासु डल थापा लौ समय पनि सकिसक्यो भन्नुभएको छ बिरुपुर मगर हजुर बाङ्ग मिनट लियो अझै पाँच मिनट छ हामीसँग टाइम किन आत्तिनु भएको र हिके अट्ट डिसाएर के खाँदैछस् अब सिकिया छ नि खाने शुद्ध खठा त्यो के परिसा अब हामीले शुद्धसँग पनि भन्न सक्नु पर्यो नि त ज्यामजनाले के खाँदैछस् ज्यामजनाले खाँदैछस् ओहो यसले अझै पनि खाँदैछस् तैँले अझै पनि खाँदैछस् भन्न पर्यो भने
ज्या मज नाले भन्ने अनि ज्या मज नाल्या खादै थिस खादै थिस तैले के खादै थिस उडा नेपालीमा बुझाइसकेपछि त सर्वनाम कुन राख्ने भन्ने कुरा त तपाईलाई स्पष्ट भइसक्यो आज मजले दही जलाउँछ लिङले छौ जनाउँछ भनेपछि ज्या मज लिङ खादै छौ जादै छौ हिड्दै छौ नुहाउँदै छौ पौडी खेल्दै छौ छौ भनेपछि बहुवचनमा गयो कालियास थियौ बाटोमा आउँदै थियौ आकाशबाट कति ठुलो पानी आयो नमिङ कुडी कराङ्च नमस्रा कानको चर लामाङ रामज कालियास हामी बाटोमा आउँदै थियौँ आकाशबाट कति ठुलो पानी आयो भन्नुभयो हामी खाँदै थियौँ ज्या मज कालियास हामी खाँदै थियौँ उहाँ आउँदा हामी खाँदै थियौँ लिपिमा पनि नबुझेको खण्डमा भन्नुहोला हामीले ज्याकेको क्रिया बल्ल भोलि सकिन्छ भन्नाले ज्या मगा अघि खाइसके भन्नुभएको थियो नि ज्या म ङा भ्या ङ खाइसके खाइसके सके भनेपछि चन्द्रबिन्दु है आगोमा सके खाइसके म खाइसके ज्या म ज्या म ङा भ्याङ ज्या म ङा भ्याङ तिनचोटिमा सकिन्छ खाइसके ज्या म ङा भ्याङ ङै मैले म ङा अथवा मैले अथवा ङा भनेको म खाइसके ङा ज्या म ङा भ्याङ म खाइसके ज्या म ज्या म ङा भ्या ङ ज्या म ङा भ्याङ ज्या म ना भ्या ज्या म ना भ्या खाइसकिस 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 भनेपछि तसँग आफूभन्दा सानो मान्छेसँग सम्बोधन गर्न पर्यो भने ज्या म ना भ्या ज्या म ना भ्या खाइसकिस खाइसकिस भन्नु पर्यो ज्या म ना भ्या ज्या म ना भ्या ज्या म ना भ्या ज्या म ना भ्यास ज्या म ना भ्यास ज्या म ना भ्यास खाइसक्नु भयो खाइसक्नु भयो तपाईँसँग सोधेको है मैले है ज्या म ना भ्यास भनेर खाइसक्नु भयो या क्वेसन मार्क राख्नु है त ज्या म ना भ्यास ज्या म ना भ्यास भनेको खाइसक्नु भयो तपाईँले खाइसक्नु भयो यति छिटो भन्नु पर्यो एउटै चाँडै ज्या म ना भ्यास ज्या म का भ्यास भनेको खाइसक्यौ ज्या म का भ्यास खाइसक्यौ खाइसक्यौ बहुवचनमा हामी खाइसक्यौ हामी काने हामी भनेको कान कान अथवा काने काने हामीले हामी हामी हामीले काने भनेको हामीले ज्या म क यस्तो हुन्छ क यस्तो आकार दिनुहोस् भ यस्तो हुन्छ भगो यस्तो दिनुहोस् हलन्त दिनुहोस् यो भनेको हलन्त दिएको य यस्तो गर्नुहोस् य गर्नु आकार दिनु अनि स लेख्दाखेरि यस्तो गर्नु ज्या म कायास ज्या म भ्याकाङ ज्या म भ्या ज्या म भ्या खाइसक्यो उनीहरूले खाइसक्यो खाइसक्यो अथवा सके खाइसक्यो अथवा सके है त सके उनीहरूले खाइसके ज्या म भ्या ज्या म
ज्यामो भ्या खाइसके अथवा खाइसके उनीहरूले खाइसक्यो होसकै ज्यामो भ्या होसकै भनेको उनीहरूले तिनीहरूले अनि ज्यामो भ्याकाङ ज्यामो भ्या भ्याकाङ भनेको उहाँले ज्यामो भ्याकाङ खाइसक्नु भयो खाइसक्नु भयो खाइसक्नु भयो खाइसक्नु भयो इसके ज्या ज्या म भ्या ज्याम भ्याकाङ ङ छुटेछ का यहाँ ज्याम भ्याकाङ का ङ है यहाँ खाइसक्नु भयो खाइसक्नु भयो यहाँ पनि खाइसक्नु भयो खाइसक्नु भयो आएको छ नि दुइटा तर कन्फ्युज नहुनु होला तर कन्फ्युज मा छान्निस इसे तेच नाको कठाले यो भनेको तपाईँसँग यो भनेको तेस्रो उहाँसँग उहाँले खाइसक्नु भयो भन्नु पर्यो भने होस्कै ज्यामो भ्याकाङ नाकै ज्यामो ज्यामो नाभ्यास नाकै ज्यामो नाभ्यास तपाईँ खाइसक्नु भयो अनि ज्या ज्यामो काभ्यास खाइसक्यो हामी खाइसक्यौँ हामी भनेको बहुवचन काने ज्यामो काभ्यास अनि ज्यामो भ्या खाइसक्यो उसले खाइसक्यो उनीहरूले खाइसक्यो होसकै ज्यामो भ्या होसकै ज्यामो भ्या ज्यामो भ्याकाङ खाइसक्नु भयो उहाँले खाइसक्नु भयो कानुङ समय र बाङ्गा मिनट लस छानु भ्या दल थापा सर छोज्याके परिसकै होटो छानाङ टेबलेको ल ल अब बिदाङ्गी लाङ्गै र नाको कटा भालाङ आजको समय पनि सकियो त्यसैले गर्दाखेरि अब पाँच मिनट पनि उता लस भइसक्यो फेरि खाम भाषालाई पनि असर होला अनि साथीहरूले पनि सिप्याहरूले अनि वापाहरूले भन्नुभएको छ हामीले पनि खाना खानुपर्छ ल बिदा लिनुहोस् भन्नुभएको छ अब चाहिँ मैले बिदा लिन्छु तपाईँबाट तपाईँहरूबाट म छुट्टिन चाहन्छु नाको खटङ भालाङ अब नाको के छिने अब कलास कुञ्च लगडिसा सन्ठाया के आछाने अब कुटो जातमनाङ सेम छाने आजको क्लास तपाईँहरूलाई कस्तो लाग्यो सुझाव सल्लाह दिनुहोला अनि सेयर गर्न चाहिँ पटक्कै कन्सेसन नगर्नुहोला भन्छु अनि क्लास यस्तै राम्रो छ कि अझै फरक ढङ्गले लैजाँदा कस्तो हुन्छ तपाईँहरूले पनि मलाई सुझाव सल्लाह दिनुहोला भन्न चाहन्छु र तपाईँहरूबाट म बिदा हुन्छु नाको खदा भालाङ ल बाई।